नमस्ते, न्यूज ओके लाइभमा यहाँहरूलाई स्वागत छ। म मनोरञ्जन शर्मा। आज पनि हामी स्थानीय समाचार त्यस्तै गरेर ओके संवाद, कोरोना भाइरसको अपडेट र मौसम सम्बन्धी जानकारी लिएर तपाईहरु समक्ष उपस्थित भइसकेका छौं। आज ओके संवादमा हाम्रा अतिथि हुनुहुन्छ संविधान सभा सदस्य तथा मुस्लिम अगुवा, मुस्लिमहरुका नेता, यस क्षेत्रका हाम्रा आदरणीय व्यक्तित्व इस्तियाक अहमद खान। कृपया तपाईहरु हामीसँगै रहनुहोला। कार्यक्रमको सुरुवात गरौं स्थानीय समाचारबाट। मुस्लिम समुदायको महान पर्व ईद उल अजहा अर्थात ईदको अवसरमा हामी सम्पूर्ण आफ्ना दर्शकहरूलाई हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छौँ। घर घरमा नमाज पढी एक आपसमा शुभकामना दिई मुस्लिम समुदायले कुर्बानीको पर्व ईद अल उजहा आज मनाएका छन्। रूपन्देहीमा पनि यो पर्व मनाइएको छ, तर घर घरमै नमाज पढेर मनाइएको हो। कोरोना भाइरस संक्रमणको कारणले मुस्लिम समुदायका व्यक्तित्वहरू मदरसाहरूमा गएर ईदगाहमा गएर नमाज पढ्न पाउनु भएन। कोरोना भाइरसको संक्रमणको जोखिम बढ्दै गएपछि मुस्लिम आयोगले सबैलाई घर घरमै बसेर नमाज पढ्न आग्रह गरेको थियो। त्यही आग्रह अनुसार सबै मुस्लिम समुदायले घर घरमै बसेर नमाज पढ्नुभयो र घरकै व्यक्तित्वलाई सामाजिक दूरी कायम गरेर भौतिक दूरी कायम गरेर नमाज पढे पश्चात उहाँहरूले विभिन्न माध्यमबाट आफन्तहरूलाई शुभकामना दिनुभएको थियो। यसरी शुभकामना दिन सामाजिक सञ्जाल, टेलिफोन, मेसेन्जरहरू पनि प्रयोग गरिएको थियो। अब बाँकी समाचारहरू। जेसीआई सिद्धार्थको आयोजनामा सप्ताहव्यापी कार्यक्रम अन्तर्गत आज तालिम आयोजना भएको छ। संस्थाले विभिन्न कार्यक्रम आयोजना गर्दै जेसी सप्ताह मनाउँदै आएको छ। भैरवामा संस्थाले विभिन्न कार्यक्रम अन्तर्गत जेसी सप्ताह मनाउँदै आएको छ। यसै अन्तर्गत शनिबार सदस्यहरूको लागि तालिम आयोजना भएको संस्थाका अध्यक्ष मङ्गल भण्डारीले बताउनुभयो। समाजसेवी ओमकार गौचनको प्रमुख आतिथ्यतामा भएको तालिममा सिद्धार्थ उद्योग वाणिज्य सङ्घका सचिव विजय पाण्डेले सहजीकरण र प्रशिक्षण दिनुभएको थियो। तालिममा जेसीआई सिद्धार्थ तथा सिद्धार्थ लेडीका सदस्यहरूको उपस्थित थियो। कार्यक्रमका प्रमुख अतिथि ओमकार गौचनले जेसी संस्थाले यस क्षेत्रमा खेलेको भूमिकाको प्रशंसा गर्नुभएको थियो। कार्यक्रममा जेसीआई सिद्धार्थ लेडीका अध्यक्ष तुलसा भूषाल पाण्डे लगायतले मन्तव्य राख्नुभएको थियो। अब एउटा समाचार वृक्षारोपण सम्बन्धी। भैरवामा बिहानी हिँडाई मर्निङ वाक गर्ने समूह जगर्स ग्रुपका सदस्य स्वर्गीय प्रदीप अग्रवालको सम्झनामा स्वर्गीय अग्रवालको घर अगाडि सडक खण्डमा जगर्स ग्रुपले वृक्षारोपण गरेको छ। गत वर्ष वैशाख महिना अग्रवालको यही घरको छतबाट खसेर घाइते भएपछि उपचारका क्रममा भैरवास्थित युनिभर्सल मेडिकल कलेजमा निधन भएको थियो। जगर्स ग्रुपका संस्थापक मध्येका एक अग्रवालको आकस्मिक निधनले मर्माहत बनेको समूहले अग्रवाललाई सदैव सम्झिरहन पाइयोस् भन्दै उहाँको स्मरण गर्दै घरै अगाडि वृक्षारोपण गरेको समूहका अध्यक्ष प्रकाश घिमिरेले बताउनुभयो। वृक्षारोपण कार्यक्रममा समूहका सदस्य तथा अग्रवालका पिता ब्रिजलाल अग्रवाल लगायतको उपस्थित थियो। यो क्रममा विभिन्न जातका बिरुवाहरू उक्त स्थानमा रोपिएका थिए। समूहले वृक्षारोपण गर्ने मात्र नभई उक्त बिरुवाहरूको संरक्षण गर्दै जाने पनि जानकारी दिएको छ। अब एउटा लायन्स क्लब सम्बन्धी समाचार। लायन्स क्लब अफ सिद्धार्थनगर गौतम बुद्धद्वारा देवपुरा चोकमा रहेको प्रहरी चौकीमा पानी टङ्कीसहित हात धुने बेसिन हस्तान्तरण गरेको छ। आज शनिबार बिहान आयोजित कार्यक्रममा क्लबका अध्यक्ष अरुण मिश्राको अध्यक्षतामा भएको थियो। कार्यक्रममा क्लबका पदाधिकारी लगायत लायन्स क्लब अन्तर्राष्ट्रिय 325 B2 का पदाधिकारीहरूको समेत उपस्थित थियो। संस्थाले गत हप्ता मर्चवारको भर्तापुरमा बाढी पीडित 101 जनालाई राहत वितरण समेत गरेको थियो। भैरवामा पछिल्लो समय स्थापना भएको यो क्लबले क्लब स्थापनासँगै आफ्नो सक्रियता बढाउँदै विभिन्न रचनात्मक कार्यक्रमहरू सुरुवात गरिसकेको र भविष्यमा अन्य नयाँ कार्यक्रमहरू गर्दै जाने संस्थाका अध्यक्ष अरुण मिश्राले बताउनु भएको छ। अब पालो विश्रामको। विश्रामपछि हामी ओके संवाद लिएर आउँदैछौँ। ओके संवादमा आज हाम्रा अतिथि हुनुहुन्छ संविधान सभा सदस्य इस्तियाक अहमद खान। कृपया हामीसँगै रहनुहोला। अति सुन्दर धेरै टिकाउ कहाँबाट ल्याउने, अरू भन्दा कम्फर्टेबल कार्पेट कुन लाउने? मैले जस्तै बुझ्नु पर्यो, नयाँ जेन्सा कार्पेट नै ल्याउनु पर्यो। जेन्सा कार्पेट हाम्रो नै राम्रो। अरू भन्दा बढी कम्फर्ट, ब्युटी अनि भेराइटी छ किनकि बेस्ट टेक्नोलोजीमा हाम्रो देशको आफ्नै उत्पादन छ। कसम हाम्रो नै राम्रो। जेन्सा कार्पेट।
अति सुन्दर धेरै टिकाउ कहाँबाट ल्याउने अरू भन्दा कम्फर्टेबल कार्पेट कुन लाउने मैले जस्तै बुझ्नु पर्यो नयाँ जेन्सा कार्पेट नै ल्याउनु पर्यो जेन्सा कार्पेट हाम्रो नै राम्रो अरू भन्दा बढी कम्फर्ट ब्युटी अनि भेराइटी छ किनकि बेस्ट टेक्नोलोजीमा हाम्रो देशको आफ्नै उत्पादन छ कसम हाम्रो नै राम्रो जेन्सा कार्पेट। विश्रामपछि दर्शकवृन्दहरूलाई स्वागत छ। अब पालो ओके संवादको र ओके संवादमा आज हाम्रो अतिथि हुनुहुन्छ अघि नै जानकारी गराएअनुसार संविधान सभा सदस्य मुस्लिम अगुवा यस क्षेत्रका सामाजिक व्यक्तित्व आदरणीय इस्तियाक अहमद खान। इस्तियाक अहमद खान ज्यू तपाईँलाई कार्यक्रममा स्वागत छ। थ्याङ्क यू सो मच। तर सर्वप्रथम तपाईँहरूको मुस्लिम समुदायको यो ठुलो पर्व ईदको अवसरमा म तपाईँलाई हार्दिक शुभकामना दिन चाहन्छु हाम्रो कार्यक्रमको टिमको तर्फबाट। थ्याङ्क यू सो मच। केमा व्यस्त हुनुहुन्छ आजकल? कोरोनाको महामारीले गर्दाखेरि हामीहरू घरमा एक्सपेन्ड छु त्यहाँ राजनीतिक कार्यमा व्यस्त छु, सामाजिक कार्यमा व्यस्त छु। सर्वप्रथम हामी यो राजनीतिक र सामाजिक कामको कुरा पछाडि गर्छौँ। सबभन्दा पहिला यो आज मुस्लिम समुदायको ठुलो पर्वको रूपमा रहेको छ ईद पर्व। यस पर्वमा हामी थोरै कुराकानी गर्छौँ। आज ईद पर्व कोरोना भाइरसको प्रभाव पनि परिरहेको छ। तपाईँ लगायत अन्य समुदाय मुस्लिम समुदायले कसरी मनाउनु भयो ईद पर्व आज? सम्पूर्ण सबभन्दा पहिला त म भैरवा लगायत देशभरिमा बस्नुभएका सम्पूर्ण बुवामा दाजुभाइ दिदीबहिनी र विदेशमा पनि छरिएर बस्नुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी बुवाआमालाई ईद उल फितर बकरा ईद भन्ने होइन, हामीहरू कुर्बानी भन्छौँ, उसलाई बकरा ईद भन्नु हुँदैन। कुर्बानीको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। हाम्रो देश फुलोस् फलोस्, दुनियाँको सबभन्दा बेस्ट कन्ट्री होस् र जिरो पोल्युटेड कन्ट्री होस् हाम्रो देश, जिरो क्राइमवाला कन्ट्री होस्। म यो ईदको शुभ अवसरमा देशलाई म यो भन्न चाहन्छु, देशको सम्पूर्ण व्यक्तित्वहरू आपसमा मिलिजुली बसोस्, कुनै पनि क्राइम नहोस्, कुनै पनि गलत काम नहोस्। यो बकरा ईदको शुभ उपलक्ष्यमा देशबाट सम्पूर्ण गन्दगी निस्कोस्, यही शुभकामना दिन चाहन्छु। अनि यो कोरोना भाइरसको सङ्क्रमण बढेको समयमा अन्य उद्योग व्यवसाय शैक्षिक संस्थान प्रभावित परे जस्तै नेपालको संस्कृति पनि प्रभावित भएको छ। मठ मन्दिरहरू मस्जिदहरू अझ पनि खुला गरिएका छन्। यस्तो अवसरमा तपाईँहरूले यस्तो बेलामा यो आज यो ईद पर्व कसरी मनाउनु भयो? जस्तो चाहिँ विगतमा चाहिँ नमाज पढिन्थ्यो, सामूहिक रूपमा हुन्थ्यो, केटाकेटी जम्मा हुन्थे, योपालि कसरी मनाउनु भयो? हामीहरू मनाए ईद पर्व तर आफ्नो घरमा, किनकि सोसल डिस्टेन्सिङ राख्नुपर्छ, धेरै भिडभाड गर्नु हुँदैन। सरकारको लकडाउनको जुन अहिले खुकुलो बनाएछन् तर भिडभाड गर्नु हुँदैन, त्यस कारणले सोसल डिस्टेन्सिङ मेन्टेन गर्नको लागि सबैजना हाम्रो सम्पूर्ण यहाँको मुस्लिम दाजुभाइ दिदीबहिनीहरूले आफ्नो घरैमा आफ्नो बच्चाहरूको साथमा ईदको आज नमाज पढ्नुभयो। हामी नमाज पढेँ बहुत राम्रो तरिकाले, तर आफ्नो ईदगाहमा जान पाएन। ईदगाहमा अन्य समयमा जस्तै अब लकडाउन प्रभावित भयो, अरू समयमा यहाँ आज ईदको दिन के कार्यक्रम गरेर मनाइन्थ्यो? हामीहरू खास हामीहरूको जुन हुन्छ यो कुर्बानी जुन हुन्छ अल्लाहको राहमा सेक्रिफाइस हुन्छ गर्छौँ हामीहरू, त्यो हामीहरू आफ्नो जानवरलाई अल्लाहको राहमा कुर्बान गर्छौँ। मतलब त्यो मासुसित यसको कुनै रिलेसन छैन। यो मतलब दान गर्ने, जस्तो इस्लामको 5 वटा पिलर छ, कलमा, रोजा, नमाज, हज, जकात, 5 वटा जुन पिलर छ इस्लामको, त्यो पिलर मध्ये एउटा सेक्रिफाइस मतलब यो कुर्बानी पनि हो। त्यो कुर्बानीको जुन अब हामीहरू अल्लाहको राहमा कुर्बान गर्छौँ, तर त्यसको मासुलाई त पनि कहीँ उसको खानेपिनको लागि युज गर्नुपर्छ। त्यसमा 1/3 गरिबलाई दान गर्ने हो, जसको कुर्बानी हुँदैन, जुन मान्छेले थोरै कमजोर किसिमको छन् उनीहरूलाई दिने। एउटा भाग 3 भाग लगाएपछि एउटा भाग गरिबलाई दिने, एउटा भाग आफ्नो साथीभाइलाई, एउटा आफ्नो परिवारलाई। यही तरिकाले हाम्रो सम्पूर्ण विश्वको सम्पूर्ण मुस्लिमहरू यही नियम फलो गर्छन्, हामीहरू पनि त्यही फलो गर्छौँ। यो चाहिँ तपाईँको दान गर्ने लगायतका दिन विभिन्नको भनिन्छ। सन्तोषलाई आज बिहान उठ्ने बित्तिकै के गरिन्छ भने? उठ्ने बित्तिकै सबभन्दा पहिला हामीहरू नहाउने, चोखो हुने, चोखो हुने, पवित्र हुने, पवित्र भएपछि ईदगाहमा जान नमाज पढ्ने र फजरको नमाज हुन्छ। ईद दिन निस्कनुभन्दा पहिला फजरको नमाज पढ्ने, त्यसपछि कुर्बानीको तयारी गर्ने। मतलब हामीहरू जाने, अब ईदगाहमा त गएन, त्यस कारणले आफ्नो घरमा सबैजना मिलेर नमाज पढेँ, 2 रकात शुक्राना मतलब
वाजिब नमाज भनिन्छ। अल्लाहको मतलब मलाई ईदको मौका दिनुभयो अल्लाहले, तिनको उसमा यादमा इब्राहिम अलैहिस्सलामको यादमा यो हामीले नमाज पढेँ, नमाजपछि कुर्बानी गरेँ बाख्राको। त्यसकारण त्यसपछि मासु बाँडेँ हामीहरू, गरिबलाई, आफ्नो साथीभाइलाई केही 1/3 हिस्सा आफ्नो घरमा राखेछौँ। अब दान पनि गरेँ हामीहरू, दान गरिबलाई दान गर्ने, कमजोरलाई दान गर्ने, किनकि दान पनि हाम्रो एउटा हो पिलर हो। जस्तै यो तपाईँहरूको छ नि आज चाहिँ नि त्यो कुर्बानी दिने जनावरहरू हुन्छन्, के कुर्बानी गरिन्छ यहाँहरूले खास? हामीहरू खास यहाँ बाख्राको कुर्बानी हुन्छ हाम्रो, जुन कुनै रोग रहित होस्, कुनै रोग नहोस्, उसको कम्तीमा दाँत उसको साल मतलब दाँत हुनु पर्यो, उसको स्वस्थ स्वास्थ्य हुनु पर्यो, कुनै रोग हुनु हुँदैन। कुनै रोग भयो भने, अस्वस्थ भयो भने त्यो मान्ने हुँदैन। एकदम चोखो हुनुपर्छ, एकदम तन्दुरुस्त हुनु पर्यो, मतलब राम्रो हुनु पर्यो एकदम। जस्तो यो तपाईँको हुने खानेले त बाख्रा काट्ने भयो होइन, कति तर यो मुस्लिम समुदायमा मात्र होइन, अरू समुदायहरूमा पनि कति जात जातिलाई अझै पनि खाना 2 छाक खाना गाह्रो भइरहेको अवस्था छ। यस बेला यो सबै हाम्रो देशकै गरिबीको समस्यामा यो समुदायमा पनि गरिबी छ। यस्तोमा चाहिँ हुने खाने त बाख्राहरू काट्ने भयो, अनि चाहिँ नि चढाउने भयो, काम गर्छन्, तर नहुनेले के गर्छन् अनि यस्तो बेलामा? त्यही हो, 3 हिस्सा गर्ने, मासुको 3 हिस्सा बनाउने। तपाईँले एउटा घरमा बाख्रा काट्नु भयो भने 3 हिस्सा लगाउने, एउटा जोले कुर्बानी गरे छैन उसको घर पुर्याउने, सबैको पत्ता लगाउने कसको वहाँ भए छैन उसको हामीले पुर्याएँ बिहान। त्यसपछि एउटा आफ्नो इष्टमित्र हुन्छन्, साथीभाइलाई खुवाउने, क्लोज फ्रेन्ड हुन्छन्, आफ्नो हुन्छन्, एउटा परिवार हुन्छन्, उसको लागि 3 हिस्सा। एउटा गरिबलाई, एउटा गरिब बनालाई, आफ्नो समुदायको गरिबलाई, एउटा चाहिँ साथीभाइलाई, एउटा घर परिवारलाई। भनेपछि एउटा चाहिँ घरमा कुनै चाहिँ कुर्बानी गरियो भने जनावरको कुर्बानी पछि त्यो जनावरलाई 3 भाग अनिवार्य गर्नुपर्छ, अनिवार्य नत्र मान्ने हुँदैन त्यो। अनि तपाईँहरूको यो धर्ममा एउटा प्रचलन पनि छ नि, आफूले कमाएको कति केही हिस्सा चाहिँ गरिबहरूमा बाँड्नुपर्छ भने चाहिँ एउटा चाडमा पनि छ नि। यो खास कस्तो हो यो? अनि मैले हजुरलाई भने इस्लामको 5 पिलर, देयर इज ओन्ली वन गॉड, प्रॉफिट मोहम्मद इज द मैसेंजर अफ गॉड। दोस्रो मतलब यो कलमा हो, ला इलाहा इल्लल्लाह, अशहदु अल्ला इलाहा इल्लल्लाह व अशहदु अन्ना मुहम्मदन अब्दुहु रसूल हो। त्यसपछि नमाज हो, रोज़ा हो, जकातको मिन्स हो त्यही दान। यो इस्लामको पिलर हो, दान गर्नै पर्छ। तपाईले आफ्नो कमाईको 2.5% दान गर्नै पर्छ। यदि यो पैसा तपाईँ खानुहुन्छ भने हराम खानेको बराबर हुन्छ। त्यो पैसा त गरिबको मात्र हो, त्यो पैसा गरिबको मात्र हो 2.5%। त्यो 2.5% भने 2.5% कमाईको 2.5%, जस्तै कुनै मान्छेले वर्षमा सबै कटाएर 1 लाख रुपियाँ कमाउँछ भने 2.500 रुपियाँ उसले दान गर्नै पर्छ। गरिबलाई खोजेर अब वरिपरि खोजेर चाहे नगद दिउँ, चाहे लत्ता कपडा दिउँ, चाहे चाहिँ खाद्यान्न दिउँ, त्यो गर्नै पर्छ। त्यो चाहिँ कुन यही पर्वमा गर्ने हो? यही पर्व नै सालभरिमा, ईदमा खास हो। ईदमा जुन हुन्छ नि, ईद उल फितर हुन्छ, जुन मामी समयवाला तिहार हो भनिन्छ, त्यसमा खास गर्ने हो। तर मतलब यसमा पनि यही हो, फलो त सबैमा। जस्तै हिन्दूहरूले मनाउँछन्, हिन्दूहरूको दसैँ तिहारलाई ठुलो पर्व भन्छ नि, मुस्लिम समुदायको यो ईद ठुलो पर्व हो कि रोजा ठुलो पर्व हो? हाम्रो रोजावाला ठुलो हो, तर यो पनि कम होइन। यो सेक्रिफाइस, यसमा चाहिँ हजुर खास यो चाहिँ यो मनाउने यो प्रचलन कसरी आयो? यो चाहिँ यो अल्लाहले यो दुनियाँमा 1,24,000 कमोबेस मैसेन्जर पठाउनु भएछ। त्यसमा एकदम टप क्लास मध्ये एउटा हजरत इब्राहिम अलैहिस्सलाम हुनुहुन्थ्यो। वहाँ धेरै धनी मान्छे हुनुहुन्थ्यो। उनको श्रीमती हुनुहुन्थ्यो हजरत हाजरा हुनुहुन्थ्यो। धेरै उमेर शादी भएको, बिहा भएको धेरै दिनपछि सन्तान जन्मेन। अल्लाहसित उहाँले दुआ गर्नुभयो, अल्लाह मेरो श्रीमतीको सन्तान भए छैन। एउटा अब हाम्रो उमेर पनि बढी भइरहेछ, 86 इयर ओल्ड भइसक्नु भएको थियो उहाँ। त्यसपछि अल्लाहले दुआ कबुल गर्यो। हजरत इस्माइल अलैहिस्सलाम उहाँको कोखबाट, हजरत हाजराको कोखबाट जन्मिनुभयो यो संसारमा। अब अल्लाहले परीक्षा लिन्छ, आफ्नो जुन मैसेन्जर पठाउँछ दुनियाँमा, उनको परीक्षा के लिन्छ, राम्रो काम गरिरहेछ कि गरिरहेछ छैन, त्यसको लागि उहाँले परीक्षा अल्लाहले लियो। अब त्यस्तो हामीहरूको जस्तो सपना हुन्छ, हामीहरूको सपना त हुन्छ फाल्तु, तर जुन अल्लाहको मैसेन्जर हुन्छन् उनीहरूको सपना पनि सब चीज ओरिजिनल हुन्छ। अल्लाहले सपना देखायो कि तपाईँ इब्राहिम, तपाईँ आफ्नो सबभन्दा प्यारो चिज अल्लाहको राहमा कुर्बान गर्नुहोस्, मतलब अल्लाहको राहमा दान गर्नुहोस्। त उहाँले सोच्नुभयो मेरो सबभन्दा प्यारो त मेरो ऊँटहरू छन्, थुप्रै ऊँट थियो, बहुत प्यार गर्नुहुन्थ्यो उहाँ ऊँटसित। उहाँले बिहान उठ्नु बित्तिकै 200 ऊँटको कुर्बानी गर्नुभयो। त्यसपछि फेरि अर्को रात आयो सपना,
तिमी भएन यो तिमी आफ्नो प्यारो चिजको गर त भन्नुभयो कुन चिज प्यारो घुटनलाई धेरै माया गर्छु त फेरि सयवटको फेरि गर्नुभयो फेरि भन्नुभयो होइन होइन सबभन्दा प्यारो अब 86 इयर ओल्डमा जुन मान्छेको छोरा जन्मेछ त्यो त सबभन्दा प्यारो हो यो उहाँले सोच्नुभयो यार त मेरो छोराभन्दा प्यारो त कोही हामी त उठको चक्करमा थियौँ अहिले हो मेरो छोरा हो तिमी आफ्नो छोरा लैगर त अल्लाहको फरमान थियो तो इस्माइल अलैहिस्सलाम त्यो उनको उमेर कति थियो 13 सालको मात्रै थियो 13 सालको उमेरमा उहाँले भन्नुभयो ठिक छ म अब कुर्बानी गर्छु छोराको त्यसपछि उहाँले आफ्नो छोरालाई नहाउनु दो नयाँ चोखो गर्नुभयो नयाँ लुगा लत्ता कपडा इत्र सब लगाउनु अल्लाहको समर्पण गर्नको लागि जङ्गलतिर लिएर जानु पहाडतिर एकदम पुरा जहाँ मतलब ऊ थियो मैदान थियो पहाड थियो बहुत टाढा त्यसपछि बाटोमा शैतान जुन हाम्रो धर्मको अनुसार कलाम पाकमा छ शैतान भेटेछ भनेछ ए इस्माइल तिम्रो बुवाले तिमीलाई जबा गर्न लागिरहेछन् त भनेछ हैन मेरो बुवा मलाई घुमाउन लाग्नु भएछ कहाँ आफ्नो बुवाले कुनै मान्छेले आफ्नो छोरालाई जबा गर्छ 13 सालको बच्चालाई भनेछ तिमीलाई विश्वास छैन हेर तिम्रो आज अब तिम्रो हत्या हुन्छ उहाँले भन्नुभयो कसरी तिमीलाई थाहा भनेछ अल्लाहले भनेछ उहाँले भन्नुभयो अल्लाहले यदि भनेछ भने त म त कुर्बान तुरुन्त भइहाल्छु जब अल्लाहको अर्डर था किनकि उहाँ पनि प्रोफेटको छोरा हुनुहुन्थ्यो उहाँ पनि नबी हुनुहुन्थ्यो त्यसपछि शैतानले वहाँसित भागेर फेरि उनको आमाको पास हो आमाको पास हाजराको पास पुग्नुभयो हजरत हाजरा मतलब उनको आमा इस्माइल अलैहिस्सलामको भन्नुभयो तपाईँको छोरालाई 13 सालको यति उमेरमा बुढेसकालमा 86 इयर ओल्डमा जन्मनु भएछ उहाँलाई जबा गर्नको लागि कुर्बानी दिनको लागि लाग्नु भएछ उहाँले सोध्नुभयो तिमीलाई कसरी थाहा हो भनेछ मलाई थाहा छ अल्लाहले भनेछ उहाँले मेरो त एउटै इस्माइल छ मेरो एउटै छोरा छ मेरो 1000 इस्माइल भयो भने म अल्लाहको राहमा कुर्बान गरिदिन्थेँ तिमी शैतान हो तिमी भाग मेरो पासबाट हट त्यसपछि ऊ फेल भइहाल्यो त्यसपछि उहाँ लिएर जानुभयो एउटा गड्ढा खोज्नुभयो बहुत टाढा ठाउँमा त्यसपछि एउटा गड्ढा खोदेर त्यसमा भन्नुभयो बाबु अल्लाहको फरमान छ यस्तो यस्तो गर्ने उहाँले भन्नुभयो जब अल्लाहको फरमान छ बुवा त मसित किन सोध्नुभयो तपाईँ एकदम गर्नुहोस् म तयार छु कुर्बानी दिने म तयार छु त्यसपछि उहाँले भन्नुभयो तर बुवा एउटा चिज के गर्नु होला तपाईँ आफ्नो आँखामा पनि पट्टी बाँध्नु होला मेरो आँखामा पनि किनकि तपाईँ मेरो बुवा हो तपाईँको माया हुन्छ छोराको तपाईँको छुरी कहीँ छुरी खुब तेज गरिदिनु होला जस्तो तुरन्त 1 मिनटमा कटिहालोस् मेरो गर्दन यदि तपाईँले आँखा खोलेर गर्नुहुन्छ मेरो आँखामा पट्टी बाँध्नुहुन्न त तपाईँले माया लाग्छ कलिलो मेरो उमेर छ उहाँले त्यस्तै गर्नुभयो अब जब छुरी तयारी गर्नुभयो एकचोटि अब सब डिटेलमा बताइरहेको छैन सर्टकटमा बताइरहेको छु त्यसपछि लेटाउनु भयो त्यसपछि छुरी रगड्नुभयो उहाँले धार लगाउनु भयो पुरा तगडा तरिकाले छिटो कटो छोराको आज्ञा अनुसार मतलब छोरा बुवाको सहमतिमा भइरहेछ त्यसपछि अब के भयो अल्लाहले भने कि अब त पहिलोचोटि छुरी उहाँले रगड्नु भयो छुरीले काम गरेन अब छुरीले काट्ने हो कि अल्लाहको फरमान छ कि छुरी तिमी नजाऊ त्यसपछि पहिलोचोटि रगड्नु भयो दोस्रोचोटि तेस्रोचोटि फालिदिनु भयो छोरी किन आइरहेको छैन त्यसपछि फेरि उठाउनु भयो छोरी अब रगड तयारी भइरहेछ त्यसपछि जब रगड्नु भयो उहाँले आफ्नो उनको घाँटीमा त्यसपछि मेढा भने बाख्रा जस्तै त्यहाँ उसमा सौदी अरबमा सौदियाको मक्का शहरमा मेढा भनिन्छ कि जुन मतलब जङ्गली हुन्छ यो खसी हामी खसी भन्छौँ यहाँ त्यो मेढाको आवाज आयो त उहाँले पट्टी खोल्नुभयो आफ्नो देख्नु भएछ यो त रगत आइरहेछ मतलब तातो तातो रगत आयो तर यो त जानवर कसरी आयो फेरि इस्माइल अलैहिस्सलामको छोरा छेउमा उभिएर हाँस्दै हुनुहुन्थ्यो मुस्कुराउँदै हुनुहुन्थ्यो त्यसपछि अब यस्तो सेक्रिफाइस अल्लाहले उहाँको इमान मतलब उहाँ असली काम गर्दै हुनुहुन्छ समाजको लागि किनकि कुर्बानी मेरो लागि कति सेक्रिफाइस गर्न सक्छ अल्लाहले परीक्षा लिनुभयो त्यो परीक्षामा उहाँ सफल हुनुभयो आजदेखि 4250 साल पहिलाको कुरा हो यो आजदेखि 4000 नियर अबाउट 4250 साल पहिलाको कुरा हो यो तबदेखि हामीहरू हाई यसैले भनिन्छ मतलब सेक्रिफाइसको लिमिट भन्दा माथि जानु हो कोही आफ्नो छोरालाई संसारमा यस्तो कुर्बानी गर्न सक्दैन तब हामीहरू यदि त्यही बेला उहाँको छोरा कुर्बान भयो भने आज सम्पूर्ण मुसलमानले गर्नु पर्थ्यो आफ्नो छोरालाई कुर्बानी तर अल्लाहले सब थाहा छ पहिलाको आजको दुनियाँमा कसैको हिम्मत थियो गर्ने तर उहाँ गरे भने त केही न केही कुनै मान्छे गर्थ्यो चाहे उसलाई जे भन्थ्यो मान्छे त्यस कारणले हामीहरू यो बाख्राको कुर्बानी दिन्छौँ यहाँ त्यति बेलादेखि अल्लाहले चाहिँ परीक्षा लिनुभयो परीक्षामा उहाँ सफल भयो त्यही यादमा रिमेम्बरेन्स उहाँको याद कुनै पनि बाख्रा लगायत कुनै पनि जनावरको चाहिँ
यो चाहिँ नि कुर्बानी दिने चलन त्यति बेलादेखि 5000 वर्ष 4250 साल लिएर बहुत भइसक्यो 4250 भन्दा अगाडि सालदेखि सुरुवात भएको आजसम्म यो चाहिँ प्रथा चाहिँ निरन्तर छ यो कियामत तक जबसम्म पर्ला हुँदैन तबसम्म रहन्छ आज चाहिँ विश्वभर यो कार्यक्रम मनाइन्छ विश्वभरिमा विश्वभर यो पर्व धुमधामका साथ मनाउँछ मुस्लिम समुदायहरूले तर पछिल्लो समय मुस्लिम समुदायको साथसाथमा मुस्लिम समुदायका साथीहरू हिन्दू समुदाय सबै साथीलाई बोलाएर शुभकामना दिने यही त उसको हो नि यो देशको खुबी हो नेपालको यो खुबी हो कि अनेकतामा एकता यो खुबी हो कि हाम्रो देशमा त यो त सुन्दर देश सुन्दर शान्त त्यही भएर मैले भनेको छु नि सुन्दर शान्त विशाल देश यो हो हिमालयको गोदमा बसेको नेपाल सुन्दर देश हो हाम्रो सम्पूर्ण चिजले भरिएको जडीबुटीदेखि लिएर सम्पूर्ण सम्भावना भएको देश हो तर अब के गर्ने अब देश सञ्चालन गर्ने मान्छेको केही कमजोरी केही कमी कमजोरी केही हामीहरूको पनि कमी कमजोरी छ जनताको पनि केही कमजोरी सम्पूर्ण गल्ती नेताहरूको मात्र होइन तर सञ्चालन गर्ने जब जनताले नेतालाई जिम्मा दिइसक्यो त नेताहरूले राम्रो काम गर्नुपर्छ देश विकासको लागि जस्तो अहिले त तपाईँको हरेक चाडपर्वलाई संस्कृतिलाई उद्योग व्यवसाय सबै शिक्षा सङ्घ संस्था सबैले चाहिँ कोरोना भाइरसले प्रभावित गरेको छ कोरोना भाइरसले तपाईँको यो आजको पर्वलाई पनि प्रभावित गर्यो अब धेरै ठाउँमा जात्राहरू सब रोकिएका छन् यो वर्ष चाहिँ नि स्वास्थ्य बनाउने अर्को साल पर्व मनाउने भन्ने पनि कुरा आइरहेको छ सामाजिक दूरी कायम गर्ने भौतिक दूरी कायम गर्ने घर घरमै बसेर पर्व मनाउने परिवारको साथ बसेर स्वस्थ रहने तर अर्को साल राम्रो धुमधामको साथ मनाउने कुरा आइरहेको छ अहिले कोरोना भाइरसले कुनै जात भनेन कुनै धर्म भनेन कुनै भाषा भनेन कुनै समुदाय भनेन नि तर पनि अझै पनि जनताहरू विश्वभरमा मानिसहरू किन यो जात त्यो जात भन्दै अझै पनि लडिरहेछन् त्यो गलत काम हो यो गलत जुन मानसिकता छ नि मान्छेहरूको सबभन्दा पहिला मानव धर्म हो संसारको सबभन्दा ठुलो धर्म मानव धर्म हो मानवको प्रेम हुनुपर्छ दुईटा जाति हो संसारमा मेरो हिसाबले एउटा महिला एउटा पुरुष दुईटा जाति हो ठिक छ हामीहरू कुनै आफ्नो कुनै सम्प्रदायबाट जुटेछौँ त्यो हाम्रो घरमा हो आफ्नो घरभित्र आफ्नो संस्कार हो आफ्नो सारा चिज हो तर बाहिर सम्पूर्ण हाम्रो दाजुभाइ दिदीबहिनी सम्पूर्ण हो एउटा श्रीमती आफ्नो बाँकी सम्पूर्ण दाजुभाइ दिदीबहिनी सम्पूर्ण महिलाहरू हाम्रो दिदीबहिनी हो आमा हो दाजुभाइ हो एउटा श्रीमती मेरो हो बाँकी सम्पूर्ण मेरो दाजुभाइ दिदीबहिनी बुवा आमा खालि चाहिँ पुरा पूजा गर्ने भगवान मात्र चाहिँ फरक हो तर चाहिँ सबै एउटै हो एकदम दुर्गा बुद्ध नाम डिफरेन्ट नाम लिए नाम तर फरक हो तर चाहिँ सबैको उद्देश्य एउटै हो शान्ति कायम गर्ने हो स्वर्गमा सम्पूर्णले जन्नत उर्दूमा भनिन्छ हिन्दीमा नेपालीमा स्वर्ग भनिन्छ कुरा त एउटै हो कोही चाँद भनिन्छ कोही चन्द्रमा भन्छ सेम कुरा त सेम हो यो तपाईँको समूह मुस्लिम समुदायमा वर्षभरिमा मुख्य पर्वहरूलाई कुन पर्वलाई मुख्य रूपमा लिन्छ हामीहरूको अब ईद सबभन्दा पहिला रोजा जुन 30 दिनको व्रत बस्छौँ हामी रोजा 30 दिनको व्रत एक महिनाको व्रत टोडेपछि गर्ने अरु दिनलाई ईद भयो ईद उल फितर भन्छ ईद भन्छ सबभन्दा ठुलो पर्व त्यही हो ठुलो पर्व हो र एकदम चोखो कठिन पर्व पनि त्यो हो कठिन पनि हो गर्मीमा 14 घण्टाको दिन हुन्छ 45-50 सम्म पुग्छ कहीँ तापमान ठिक छ हाम्रो वहाँ 45 हाम्रो वहाँ पनि पुग्छ कहिले तर यो सालमा बिस्तारै चेन्ज हो कहिले जाडोमा पनि पर्न सक्छ कहिले गर्मीमा पनि तर हार्ड छ तर अब हामीहरूको अब बानी परिसकेछ र मनमा विश्वास जब हुन्छ त कुनै चिज हार्ड हुँदैन सब सजिलो भइहाल्छ त्यस्तै गरेर यो रोजा ईद उल फितर पछिको अर्को पर्व त्यसपछि यो दोस्रो अनि यसपछि कुर्बानी त्यसपछिको अरू पर्व यो अरू त्यसपछि मोहम्मद डे हुन्छ जुन हाम्रो प्रोफेट हो जुन मुसलमानहरू फलो गर्छन् उहाँको जन्म दिवस उनको जन्म दिवस मोहम्मद डे उहाँको जन्म दिवस र दुईटै मतलब एकै दिन उहाँ देवासान पनि हुनुभएको थियो दुईटै जन्म दिवस प्लस स्मृति दिवस दुईटै हो सेम हो तर हामी जन्मदिन मनाउँछौँ त्यस पछाडिको अर्को हुन्छ एउटा अर्को पर्व छ त्यसपछि हाम्रो हुन्छ के अरे ताजियावाला त्यसलाई के भन्छ करबलाको यो मैदानमा बहुत ठुलो इमानदार सच्चा र बेइमानको लडाइँ भएको थियो त्यसैको सच्चाइको जित भएको सबै उहाँलाई हजरत हसन हुसैनलाई सबैले मानिरहेछन् त्यसकारणले यो तपाईको अनि यो तपाईको मुस्लिम समुदायको पर्व हुन्छ नि जस्तै अब यो ईदकै पर्व हो यो अहिलेको ईद उल फितर हैन आजको पर्व छ नि बकराईद भन्छ बकराईद भन्दैन तर यो कुनै बेला चाहिँ तपाईको भदौमा परेको हुन्छ कुनै बेला असोज महिनामा पर्छ यसको तारिख कस्तो हुन्छ चाँदको अनुसार हुन्छ के हाम्रो चाँदको अनुसार हुन्छ इस्लामिक क्यालेन्डर त्यो इस्लामिक क्यालेन्डरको अनुसार नै हुन्छ यो इस्लामिक क्यालेन्डर अनुसार कहिले चाहिँ साउनमा पर्छ कहिले भदौमा पर्छ कहिले असोजमा पर्छ चाँदको अनुसार हुन्छ योपालि सरकारले वार्षिक बिदा दिएको छैन राष्ट्रिय बिदा शनिबार परिहाल्यो तर अर्को दिन बिदा दिने प्रचलन दिनु पर्थ्यो अब किन दिएन सरकारले त्यही त हो
दिनुपर्छ एक दिन घोषणा हुन्छ कि भोलि बिहान हुन पनि तर स्कुल क्याम्पस सबै बन्द कि अवस्था आउँछ बन्द छ तर घोषणा गर्नुपर्छ धेरै कुनै कुनै ठाउँमा 3 दिनसम्म मनाइदैछ भन्ने 3 दिन सबै ठाउँमा हामीहरू पनि 3 दिन मनाउँछौँ जस्तै आज चाहिँ नि फर्स्ट डे हो भोलि पनि हो त्यही हो सब जस्तो कोही जो जिसको पास पैसा छ जो मतलब गरिबलाई मैक्सिमम दान गर्न चाहन्छ ऊ 10 वटा 12 वटा 15 वटा 8 वटा कुर्बानी गर्छन् सबै गरिबलाई खाना खिलाउँछन् गरिबलाई बाँड्छन् साथीभाइले खिलाउँछन् भने परिवारले गरे भन्दा तपाईहरु आफन्तीहरूलाई पनि बोलाइन्छ छोरी चेलीहरुलाई छोरी चेली चाहिँहरूलाई पनि बोलाएर खिलाउँछन् अब कोही खाली भएन भने ठीक छ आफ्नो घरमा मनाउँछन् सबैको घरमा काम छ सबैको हजुर भनेपछि एक आपसमा शुभकामना हजुर आपसमा भाइचाराको व्यवहार हो यो फेस्टिभल हो यो गरिबलाई मद्दत गर्ने फेस्टिभल हो मानवताको सन्देश हो यो सेक्रिफाइस के हुन्छ सिर्फ आफ्नो एउटा बाख्रा सेक्रिफाइस हुँदैन समाजमा गरिबी छ तपाईँ बैंक ब्यालेन्स राख्नु भएछ तपाईँ आफ्नो घरमा 1000 कुन्टल चावल राख्नु भएछ 50 कुन्टल गहुँ राख्नु भएछ त्यो तपाईँ सेक्रिफाइस गर्नुहुन्न समाजको लागि भने त्यो सेक्रिफाइस होइन सेक्रिफाइस यो सब चीजको सेक्रिफाइस कोही आफ्नो तन मनले सेक्रिफाइस गर्छ कोही धनले गर्छ समाजको लागि सेक्रिफाइस गर्ने बहुत तरिका छन् त्यो तरिका मध्ये यो सिकाएछ हाम्रो जुन हाम्रो यो सेक्रिफाइस गर्ने तरिका इस्लामले सिकाएछ त्याग यो चाहिँ एउटा त्याग र बलिदानीको पर्व पनि हो त्यागको हुन्छ जस्तो मैले आफ्नो घरमा आफ्नो बैंकमा 10 करोड रुपैयाँ राखेछु तर एक चमन्नीमा खर्च गरिरहेको छैन कोरोनामा हाम्रो देशको गरिब जनता जो भूखा पीडित बेरोजगार जनता छ उसलाई मैले 10 दिन 5 दिनको खाना दिन सकेन भने म निर्जीव हुँ निर्जीव त्यो व्यक्ति होइन जसको जान खत्म भइहाल्छ निर्जीव व्यक्ति हो मुर्दा व्यक्ति त्यो व्यक्ति हो जसको पास सम्पत्ति हुँदा पनि उसले गरिबलाई खर्च गर्न सक्ने हैसियत राख्दैन उसको मुटुमा दम हुँदैन त्यो पनि मरेको व्यक्ति हो मरेको व्यक्ति सिर्फ स्वर्गमा गएर मतलब स्वर्ग हो जान्छ कि नर्कमा त्यो भाषा हो यो मान्छे स्वर्गवास भएर सबैले लेख्छन् संसारमा कति गलत काम गर्छन् तर स्वर्गवास लेख्छन् भाइ यो मानवता हो ठीक छ मरेपछि किन लेख्ने उहाँको बारेमा तर पैसा राखेर सम्पत्ति हुँदा पनि हाम्रो दाजुभाइ दिदीबहिनी बुवा आमालाई भोको नसुत्न दिने यो भावना राख्नुपर्छ सम्पूर्ण नेपालीको भित्र हुनुपर्छ यो मुसलमानले मात्र होइन सम्पूर्ण विश्वले राख्नुपर्छ तर हामीहरू विश्वको बारेमा अहिले त्यति हाम्रो हैसियत छैन भन्ने हाम्रो नेपाललाई भन्ने हैसियत छ नि हाम्रो भैरवालाई त भन्न सक्छु नि सकिन्छ भैरवाको सम्पूर्ण दाजुभाइ दिदीबहिनी बुवा आमासित मेरो नम्र निवेदन दुईटा हात जोडेर निवेदन छ कि तपाईहरु बैंकमा ब्यालेन्स राखेर एक दिन छोडेर गइहाल्नुहुन्छ ठीक छ राख्नुस् आफ्नो बालबच्चाको लागि तपाईको फर्ज हो तपाईको अधिकार हो तपाईमा राखेको पैसाको आउने ब्याजले पनि कम्तीमा एक दिन भए पनि एउटा गरिबलाई खिलाउनुस् मेरो नम्र निवेदन छ यसमा तपाईहरु दुख नमान्नु होला मेरो कुरालाई गर्दै छन् हाम्रो भैरवामा त क्वालिटी पर्सन छन् मारवाडी ग्रुप छन् अर्को मारवाडी भन्दा डिफर छन् युवाहरु छन् थुप्रै छन् यहाँको मधेसी पहाडी सबमा एकदम एकता छ के र गरे पनि छन् तर जति गर्नु पर्यो मेरो हिसाबले अझै गर्नु पर्थ्यो के अझै दिल खोलेर गरे भने हामीहरू ईश्वरले जो एक पैसा गरिबको लागि खर्च गर्छ उसलाई ईश्वरले 1 करोड रुपैयाँ दिन्छ एक पैसाको 1 करोड बिजनेस गर्नु छ भने ईश्वरसित गर्नुस् जिन्दगीमा तपाईको घाटा हुँदैन सम्पूर्णलाई म भन्न चाहन्छु मानिजी यो तपाईको हाम्रो चाहिँ गर्यौं ईद पर्वको कुरा गर्यौं एउटा कोरोनाले पनि प्रभावित गर्यो नेपाली पर्वलाई यो तपाईको मुस्लिम समुदायको ईद पर्वलाई मात्र नभएर अन्य समुदायका पर्वलाई पनि अब एकदमै म सम्पूर्ण आज पनि अझै पनि पशुपतिनाथ मन्दिर खुलेको छैन मैले बिर्सिहाल्ने सुरुमा सरी अब आउने पर्व रक्षाबन्धन जनेऊ पूर्णिमा र जन्माष्टमीको तीजको हरितालिका तीज दिदी हाम्रो दिदी बहिनी बुवा औँसी आउँछ सम्पूर्णको हार्दिक मङ्गलमय शुभकामना म दिन चाहन्छु भौतिक दूरी कायम स्वास्थ्यलाई ख्याल राखेर राम्रो तरिकाले तपाईहरु मनाउनुस् ईश्वरले तपाईहरुको कुनै कमी नदियोस् हाम्रो भैरवा हाम्रो नेपाल दुनियाँको सबभन्दा रिचेस्ट जीरो पल्युटेड जीरो क्राइम कन्ट्री बनोस् मेरो शुभकामना छ यो सब पर्वको आशीर्वादले ईश्वरले अल्लाहले सबैलाई हाम्रो देश यति दुनियाँको रिचेस्ट कन्ट्री बनोस् रिचेस्ट यो मानेमा जुन जीरो क्राइम जीरो पल्युटेड कन्ट्री होस् र साथै संसारको मान्छेहरू हाम्रो देशमा काम गर्न आउन् हामीहरू 10 करोड 20 करोड मान्छेले काम दिउँ ईश्वरले हामीलाई यस्तो दिलवाला यस्तो यो देशमा अट्ने हैसियत दियोस् यति ताकत दियोस् कि सम्पूर्ण मान्छे हाम्रो जस्तो हामीहरू हाम्रो देशको 50% हाम्रो देशको युवाहरू जुन यति क्वालिटी पर्सन छन्
त्यो विदेशमा गएर 55 डिग्री सेन्टिग्रेडमा मरुस्थलमा सौदियामा दुनियाँभरको कन्ट्रीमा गएर काम गरिरहेछन्। त्यो पीडा जुन उनीहरू भोगेछन् तिनीहरूको पीडाको ईश्वरले सफल बनाएर हाम्रो देशमा उनीहरू आओस्। मेरो यो भनाइ छ। आफ्नो पसिनै कमाई, हाम्रो पसिना जुन कमाएछ हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू विदेशमा गएर आफ्नो पसिना बगाएर जुन पसिना त्यहाँ बगाएछन् त्यसको फल ईश्वरले देओस् कि संसारको मान्छे हाम्रो देशमा काम आओस् गर्न हामीहरू दिन हाम्रो यति हैसियत होस् हामीहरू सम्पूर्णलाई दियोस्। तर जिरो क्राइमवाला कन्ट्री होस्, जिरो पल्युटेड कन्ट्री हाम्रो होस्, यो मेरो शुभकामना छ। डिफर छ, संसारभन्दा डिफर हाम्रो कन्ट्री होस्। सबै किसिमको हामीहरूको कुनै जात धर्म कुनै सब छ यहाँ, सबको यति माया प्रेम होस्, अनेकतामा एकता भएको देश हो। एकदम यसलाई राम्रोसँग अगाडि बढाउनु पर्यो। एकदम। यहीँबाट तपाईँले संविधान बनाउनु भयो। हजुर हजुर। संविधान बनाएपछि सङ्घीय सङ्घको प्रदेशको चुनाव भएको पनि लगभग 3 वर्ष हुन लाग्यो। तपाईँहरूले संविधानमा जुन कुराहरू उल्लेख गर्नुभएको थियो त्यो अनुसार अहिलेसम्म कति पुरा भए, जनताको अपेक्षाहरू के कति पुरा भयो होला? जुन अनुसार संविधान बनेको त्यो अनुसार अपेक्षा 2/3 बहुमत नेपाल कम्युनिस्ट पार्टीलाई जनताले खुसीको साथ दिएको थिए। हामीहरूको पनि संविधानमा हुँदाखेरि मेरो धेरैचोटि साथीहरूसित छलफल हुन्थ्यो, जनताले यार किन गडबड गरिरहेछ, एकचोटि जुनसुकैले देओस्। मैले खुद भनिरहेको थिएँ 50 चोटि भने होला साथीभाइहरूसित, बहुमत जुनसुकै पार्टीलाई देओस्, एमालेलाई देओस् या काङ्ग्रेसलाई देओस्, तर जनताले एकदम राम्रो काम गर्यो। म सम्पूर्ण जनताले देशभरिमा बस्नुभएका सम्पूर्ण स्पेसली भैरवाको जनतालाई म विशेष बधाई दिन चाहन्छु। कम्तीमा एउटै पार्टीलाई फुल म्यान्डेट दियो। अब नेताहरूले कुनै यसमा केही काखा गर्न पाउँदैन। 2/3 बहुमत दिएको सरकारले राम्रो तरिकाले सञ्चालन गर्नुपर्ने ठाउँमा त्यति जुन आशा र विश्वास थियो त्यो अनुसार गर्न सकिराखेको छैन। मैले यो कुनै विरोध कि अर्को पार्टीको हो त्यो भनेर भए म रियल भनिरहेछु, जस्तो संविधानमा के थियो यो स्टेटको कुरा लिनुहोस्। तपाईँले भनेअनुसार कम्युनिस्ट पार्टीको पछि बहुमत पनि आयो, बहुमत 2/3 छ। 2/3 बहुमत आयो। 2/3 बहुमतमा तपाईँले फुल फ्लेजेड काम गर्न सक्नुहुन्न भने बताउनुहोस् कसरी गर्नुहुन्छ? र जुन सरकार चलाउँछ, सरकार चलाउँदाखेरि कुनै पनि देश चलाउँदाखेरि प्रतिपक्षको भूमिका पनि महत्त्वपूर्ण हुन्छ। आफ्नो प्रतिपक्षलाई आफ्नो गभर्मेन्ट हुँदा प्रतिपक्षको पनि साथमा लिएर हिँड्यो भने देश फुलवारी एकदम खिल्छ। तर प्रतिपक्ष तपाईँ जुन अहिले पार्टीमा आबद्ध हुनुहुन्छ काङ्ग्रेस पार्टी, नेपाली काङ्ग्रेसले पनि प्रतिपक्षको भूमिका त त्यति राम्रोसँग निभाएको देखिएको छैन। नै ठिक छ, आलोचना गरिरहेछन् सबैले, जनताले आलोचना गरिरहेछ। यसमा के छ, यसमा कमी कमजोरी कहाँबाट छ? जुन हाम्रो पेपर छ नि, न्युज मिडियावालाले पनि त्यति फोकस गर्न सकिरहेको छैन। मिडियाले त काङ्ग्रेसको भूमिका चाहिँ नि जुन हुनुपर्ने प्रतिपक्षको त्यही भनिरहेको छु। काङ्ग्रेसले बोलिराखेछ, एकदम सरल प्रतिपक्ष भन्न थाल्यो। सरल भनिरहेछ, किनकि अब किन भनिरहेछ, उनको चिजलाई पनि हाइलाइट गर्नुपर्छ। संसारमा या कुनै पनि डेमोक्रेटिक कन्ट्रीमा जुन हुन्छ कि जुन सरकार चलाउँछ सरकारको कमी कमजोरीलाई पत्रकारले उजागर गर्ने काम गर्छ। उनको कामै हो, चौथा पिलर हो, राष्ट्रको चौथा पिलर हो। तर यो सरकारले त राम्रो तरिकाले त पत्रकारले पनि हिँड्न दिइरहेको छैन। कसरी मैले भनौँ, पत्रकारले पनि हिँड्न दिइरहेको छैन। र पत्रकार पनि सञ्चारकर्मी पनि केही मिडियाहरू पनि दलगत भए। दलगत हुँदैन, दलगत भएको कारणले यो गडबड भइरहेछ। दलगत भएन भने प्रतिपक्षको भूमिका कोसिस गरिरहेछ काङ्ग्रेसले। कमी कमजोरीमा भनिरहेछु, मैले उसको प्रशंसा गरिरहेको छैन, तर उनीहरू बोलिरहेछन् सदनमा, तर उनको चिज बाहिर लाउन सकिरहेको छैन किनकि दलगत भइहाल्यो मिडिया। तर चाहिँ तपाईँको 2/3 भए पनि प्रतिपक्ष काङ्ग्रेस भयो भने 2/3 नेकपाको पार्टी छ, प्रतिपक्ष काङ्ग्रेस छ, अरू मधेसवादी दलहरू पनि एक छन्। तर कुनै पनि पार्टीमा चाहिँ नि मनमुटाव त अत्यधिक देखिएको छ नि। चाहे नेकपा हेर्नुहोस्, तपाईँको पार्टीमा पनि अधिवेशन आइरहेछ, अहिलेदेखि गडबड सुरु भइरहेछ। उता मधेसीवादी दल पनि तपाईँको एकजुट भए पनि अझ पनि कोही चारतिर फर्केको देखिन्छ होइन। यस्तो बेलामा अब यो देशमा यस्तो अहिले कोरोना भाइरसको सङ्क्रमणको जोखिम अझ बढिरहेछ, के अवस्था होला देशको? अब यस्तो भयो कोही पनि मिलेर जान सकिरहेको छैन। एकदम तपाईँको कुरा, सरकार सत्तापक्षले प्रतिपक्षलाई साथ लिएर जान नसकेको अवस्था छ। यो के हो, तपाईँले पनि खबरदारी गर्न नसकेको अवस्था छ राम्रोसँग। हामीहरूको नेताहरूको पनि कमी कमजोरी छ। तर यो जुन प्रजातन्त्रको यो सुन्दर पक्ष हो कि कम्पिटिसन हुन्छ, कम्पिटिसनबाट कम्पिटिसन हो कि मैले यो काम गर्दाखेरि म अगाडि जाउँ, मैले यो गर्दाखेरि यो अगाडि मेरो होस्। यो प्रतिपक्ष मतलब उसको सुन्दर पक्ष हो, यो डेमोक्रेट मतलब उसको प्रजातन्त्र सुन्दर पक्ष हो। आपसमा झगडा हुनु हुँदैन, तर कम्पिटिसन गर्नुपर्छ। अब जस्तो तपाईँले भन्नुभयो संविधानको बेस्ट संविधान बनेको, तर केही कुरा कसैको चित्त बुझेन, कुनै पार्टी मधेसी दलको नेताजीहरू त्यसमा सिग्नेचर गर्नु भएन, तर म्याक्सिमम सिग्नेचर गर्नुभयो।
तर अब के छ भने जस्तो संविधानमा के थियो कि 6 महिनाभित्र अब प्रदेशको कुरा आयो जस्तो 7वटा स्टेट बन्यो स्टेटमा पनि के थियो कि 6 महिनाभित्र संविधान बनेको 6 महिनाभित्रै नामाकरण हुनुपर्छ अहिलेसम्म 2/3 बहुमत भएको सरकार हाम्रै प्रदेशमा हुन सकेको प्रदेशमा हुन राजधानी तय हुन सकेको छैन कसरी मैले भनौँ जुन हाम्रो नेपाल कम्युनिस्ट पार्टी माओवादी र दुईटै मिलेर अहिले बनाएका छन् यिनीहरूको फुल फ्लेजेड सिग्नेचर छ कोही एउटा मान्छे यताउता गएको छैन काङ्ग्रेसको फुल फ्लेजेड सिग्नेचर छ सारा मान्नेहरूको आफै सिग्नेचर गरेर आफै संविधान बनाएर तपाईँले स्टेटको अहिलेसम्म नामाकरण गर्न सक्नु भएन तपाईँले कति कमजोर हुनुहुन्छ तपाईँ 2/3 बहुमत हुँदा तपाईँको अहिले चाहिँ प्रदेश सबै प्रदेशको नामाकरण जस्तै पूर्वाञ्चलको 1 नम्बर प्रदेशको हुन सकेको छैन 2 नम्बरको हुन सकेको छैन त्यो 6 महिनाभित्र तपाईँ 3 नम्बरको भयो 4 नम्बरको यो संविधानको 5 को हुन सकेको छैन त्यसपछि संविधानको भयो एकदम अझै 3टा प्रदेशको हुन बाँकी छ यसमा कमजोरी कसको अब त्यो 2/3 बहुमत लिएको सरकारको नेकपा उसैको हातमा छ सब उहाँले त प्रतिपक्षसित कुनै बिना सल्लाह हेर्नुस् कुनै पनि देश चलाउनको लागि सरकार राम्रो तरिकाले चलाउनको लागि प्रतिपक्षलाई आफ्नो संज्ञानमा राख्नुपर्छ उहाँलाई पनि आफ्नो मतलब विश्वासमा राख्नुपर्छ तर नेपाल कम्युनिस्ट पार्टीले विश्वासमा राख्न सकेन किन राखेको छैन मैले बताइरहेको छु तपाईँले अब जस्तो संवैधानिक आयोग गठनको कुरा थियो संवैधानिक आयोग जस्तो आयो मधेसी आयोग मुस्लिम आयोग महिला आयोग समावेशी आयोग दलित आयोग यसमा के छ प्रतिपक्षलाई बसाल्नुपर्छ उहाँसित सल्लाह गर्नुपर्छ सल्लाह गरेर सबै छिटोभन्दा छिटो संवैधानिक आयोगको गठन गर्नुपर्छ राजदूतलाई पठाउनुपर्छ कुन कन्ट्रीमा कसले पठाउनुपर्छ एउटा पनि सल्लाह गर्नु भएन यो कसरी संविधानको ठाडो उल्लङ्घन बताइदिउँ कहाँ उल्लङ्घन भएछ सभामुख चाहियो जुन पार्टीको एउटा सभामुख यदि छ मतलब पुरुष छ भने उपसभामुख महिला हुनुपर्छ र डिफरेन्ट पार्टीको हुनुपर्छ यदि नेपाल कम्युनिस्ट पार्टी प्रतिपक्षको नदियोस् त अरू पार्टी छ मधेसी दल पनि छन् तपाईँले यदि सभामुख महिला दिनुहुन्छ भने पुरुष प्रतिपक्षको दिनुहोस् कुनै पनि पार्टीको दिनुहोस् डिफर पार्टीको आफ्नो पार्टीभन्दा डिफर पार्टीको दिनुहोस् त्यो केही संविधान आफै लेख्नु भएछ उनीहरू 2/3 बहुमतको साथ 90-85% को बहुमतले पास गर्नुभयो तर संविधानको ठाडो उल्लङ्घन भइरहेछ राष्ट्रपतिजीलाई के भन्ने मैले देशको प्रथम महिलामा हुनुहुन्छ यति सम्मानित हाम्रो मुटु हो उहाँ महिला हो यति मान सम्मानको साथ एउटा महिला राष्ट्रपति हो राष्ट्रपतिजीले एउटा भाषणमा भन्नुभएको छ जुन 5 चोटि प्रतिपक्षको प्रधानमन्त्री हुनुभएको सम्माननीय शेरबहादुर देउबाजीलाई के बोले एउटा सम्मानित तपाईँको पोस्ट हो तपाईँले त्यसमा गरिमा बनाएर राख्नुपर्छ गरिमा बनायो भने तपाईँ हाम्रो मान सम्मान हो शान हो प्रथम महिला हो तपाईँ देशको राष्ट्रपतिको भूमिकामै त्यति राम्रो भएन के उहाँ त एकदम जिनियस हुनुपर्छ शान्त कम्तीमा केही क्वालिटी तपाईँलाई केही राम्रो तरिकाले आइरहेको छैन चुप लाग्नुहोस् निवासमा राष्ट्रपति भएर गइसकेपछि जुन चाहे जुनसुकैको पार्टी होस् त्यो चाहिँ अब त्यो पार्टी छोडेर एकदम देशको राष्ट्रपति कुनै काङ्ग्रेस एमाले माओवादीको राष्ट्रपति होइन तपाईँ देशको सिङ्गो राष्ट्र नेपाल अधिराज्यको तपाईँ राष्ट्रपति हो तपाईँको सबैको मनमा प्रत्येक व्यक्तिको मनमा तपाईँको सम्मान छ प्रथम महिला तपाईँ हो प्रथम व्यक्ति हो त्यो राष्ट्रपतिबाट पनि हुन सकेन अरू पार्टी कुरा छोड्नु ठिक छ अब तपाईँले अगाडि कुरा गर्दै हुनुहुन्थ्यो प्रदेशको नामाकरण हुन सकेन हाम्रो प्रदेशको पनि हुन सकेको छैन राजधानी पनि तोकिसकेको छैन अस्थायी राजधानी बुटोल हो तपाईँलाई कस्तो लाग्छ प्रदेश नम्बरको 5 को राजधानी कहाँ हुनुपर्छ र चाहिँ प्रदेश नम्बर 5 को चाहिँ नाम के हुनुपर्छ तपाईँको विचारमा नाम त लुम्बिनी प्रदेश हुनुपर्छ किनकि विश्वमा बुद्ध स्टेट भन्नुहोस् लुम्बिनी भन्नुहोस् सिद्धार्थ भन्नुहोस् गौतम बुद्ध मतलब एसिया लाइट अफ एसिया वहाँ हो अब हामीहरूको पास लाइट छ एसियाको लाइट हाम्रो घरमा छ हामीहरू त्यो लाइटलाई युज गर्न सकिरहेको छैनौँ कम्तीमा आफ्नो घरमा लाइट भएको चिजलाई हामीहरू युज गर्न सकेन भने हामीहरू कति अब कसरी मैले के भन्न सब यति राम्रो लुम्बिनी प्रदेश भन्नुहोस् गौतम बुद्ध प्रदेश भनिदिनुहोस् लुम्बिनी प्रदेश भनिदिनुहोस् सिद्धार्थ गौतम बुद्ध प्रदेश माया मतलब वहाँको सित रिलेटेड राखे भने कसैले केही बाधा विरोध हुँदैन गौतम बुद्धको रिलेटेड आउनु पर्यो नाम हजुर अनि राजधानीको हकमा राजधानीमा अब यसमा तपाईँ इन्टरभ्यू लिँदै हुनुहुन्छ सम्पूर्ण मान्छेको चाहना हुन्छ आफ्नो नजिकै होस् आफ्नो विकास होस् म कहीँ किनारको ठाउँ भन्ने म त चाहेको छु भैरवमा भइहालोस् योभन्दा राम्रो त कुनै चिज या त लुम्बिनीमा बनाइदिनुहोस् अथवा रूपन्देहीमा बनाइदिनुहोस् बुटवलमा बनाइदिनुहोस् रूपन्देही जिल्ला भनौँ लुम्बिनीमा बनाइदिनुहोस् मतलब
म एउटा सामाजिक व्यक्तित्व राजनीतिक व्यक्तित्व भएको कारणले म चाहिरहेको छु नि आफ्नो नजिक होस्, आफ्नो सबैको फाइदा होस्, नजिक भए भने नजिक, मेरो पनि नजिक हुन्छ, आफ्नो घरबाट जाँदाखेरि फटाक पुगिहाल्छु आफ्नो राजधानीमा। अब हामी मानिसु कार्यक्रमको लगभग अन्ततिर आइसकेको छौँ। एउटाले यहाँ तपाईँको बेलैयावासी हुन्छ माधव शर्माले चिज सूचना राख्नु भएको छ। जेसी सिद्धार्थ नेपाल वर्ष 2070 को अध्यक्ष मङ्गल भण्डारीको अध्यक्षता एवं जेसी माधव शर्माको संयोजनमा मिति 2077 श्रावण 20 गते सानो डिपार्टमेन्टल स्टोरको पार्किङ भैरवमा बिहान 8 बजेबाट खुला रक्तदान कार्यक्रम रहेको जानकारी गराउन चाहन्छु भनेर उहाँले चाहिँ एउटा सूचना प्रवाह गर्नुभएको छ। सबैलाई चाहिँ रक्तदान गर्न इच्छुकहरूलाई हामी चाहिँ त्यो 20 गते सानो डिपार्टमेन्टल स्टोरको पार्किङमा चाहिँ जान हामीहरूको आउने दिनहरूमा आउँछ, दशहरा आउँछ, त्यसमा जरुरी छ आजदेखि गर्नुपर्छ। हार्दिक आग्रह पनि गर्न चाहन्छु। अब हामी कार्यक्रमको अन्ततिर आइसक्यो। एकैछिन बिजनेसको पनि कुरा गरौँ। तपाईँ व्यवसाय पनि हुनुहुन्छ, रियल एस्टेट लगायत तपाईँको त्यो अटोको टायरहरूको विभिन्न तपाईँको व्यवसाय छ। कोरोनाले अब त बजार उद्योग बिस्तारै खुलेको छ, उद्योग व्यवसाय खुलेका छन्। कस्तो छ अहिले बजारमा रियल एस्टेटको? एकदम धराशायी भएछ। यो कोरोनाभन्दा पहिला धराशायी भनेछ। हाम्रो जुन अर्थमन्त्रीजी हुनुहुन्छ, अब के भन्ने, हाम्रो साथी हुनुहुन्छ, अर्थमन्त्रीजी हुनुहुन्छ, उहाँ पहिला गभर्नर हुनुहुन्थ्यो। उहाँ गभर्नर कालदेखि नै मन्त्रीसम्म देशलाई चौपट मैले भन्न आफ्नो पीडा भोगिरहेको छु, पोखिरहेको छु के उहाँले चौपट बनाइदिनु भयो। तर अहिले जुन गभर्नर आउनुभएछ मलाई लागिरहेछ जिनियस मान्छे आएछ, राम्रो काम गर्छन्। मलाई विश्वास छ यो गभर्नरले राम्रो काम दिन्छ, किनकि ब्याङ्कवाला जुन उहाँले लाउनु भयो जुन प्रोग्राम, कसरी हामीहरू इन्ट्रेस्ट जम्मा गरौँ, सर्भाइभ कसरी हौँ मार्केटमा, उहाँले सबै मतलब बिजनेसको लागि मलाई सङ्केत राम्रो दिनुभएछ। मलाई आशा र विश्वास छ आउने दिनमा राम्रो हुन्छ। रियल इस्टेटबाट सबभन्दा बढी पैसा उठ्ने रेभेन्यू देशलाई चलाउने रियल इस्टेटबाट हो। तर रियल इस्टेटको मतलब होइन कि खेत गएर रियल इस्टेट खण्डीकरण गरिदिनुहोस्। त सरकारले 3 सालदेखि गरि के रहेछ? मैले सरकारसित मेरो प्रश्न छ। 3 साल भइसक्यो, अहिले जग्गाको उहाँले वर्गीकरण गर्न सक्नु भएन। वर्गीकरण गर्नुपर्छ, एउटा कृषिको दिनु पर्यो, एउटा रेजिडेन्सको दिनु पर्यो, यो एउटा इन्डस्ट्रीको दिनु पर्यो, एउटा बजारको लागि दिनु पर्यो। जग्गाको वर्गीकरण गरिदियो भने फटाफट बिजनेस चल्छ। जसको मन गर्छ उसले जग्गा रियल इस्टेट फुल सफल छ, रेभेन्यू उठ्छ। रोकेर के हुन्छ? किता कार्ड खुलेन नि त। किता कार्ड खुलेन। तपाईँको छोरी बिरामी छ, तपाईँको छोरा MBBS को तयारी गरे, इन्जिनियरिङको तयारी गरे, कसरी किता कार्ड खोल्नुपर्छ? मापदण्ड क्राइटेरिया फटाफट यो एक दिनको काम हो। CDO साहबलाई त्यहाँबाट निर्देशन दिनुपर्छ। सम्पूर्ण राजनीतिक दललाई तपाईँ बोलाउनुहोस्, भोलि बताउनुहोस् कुन ठाउँमा हामी रेजिडेन्सलाई दिने, कुन ठाउँमा त्यही राजनीतिक दलको सम्पूर्ण राजनीतिक दललाई बोलाउने, सबैको भ्यू लिने, फटाफट त्यसपछि फलो गर्न 2 दिनमा खुल्छ यो। तर अब यो खोल्ने मनै छैन। तपाईँको कस्तो मापदण्ड बनाउनुपर्छ होला? रेजिडेन्स कुन ठाउँमा हुनु पर्यो, उपयुक्त हुन्छ, कृषिको लागि कुनै कृषिको नोक्सान नहोस्, जुन मान्छे कृषिको काम गर्न चाहन्छन् त्यो कृषिमा चक्लाबन्दी हुनुपर्छ, राम्रो तरिकाले त्यहाँ फ्याक्ट्रीको लागि फ्याक्ट्रीवाला जग्गा हुनु पर्यो, इन्डस्ट्रियल एरिया तोकिदिनुपर्छ, रेजिडेन्सवाला बिजनेसवाला एरिया तोकिदिनुपर्छ फटाफट। यो कुनै बिल्कुल मलाई सरकारले दियोस् न, 3 दिनमा गरेन भने यो जिल्लाबाट तपाईँ भन्नुहोस् मलाई। अन्य व्यवसायहरू कतिको प्रभावित छन्? सारा व्यवसाय धराशायी छ। सारा सिर्फ खाने चिज जुन छ, जीवन बाँच्ने जुन हुन्छ दाल भात तरकारी पनि मुस्किलले अहिले खुलेछ। तर जुन खाद्यान्न वस्तु छ त्यसमा मात्र फ्लेक्सिबल छ, बाँकी सारा बिजनेस धराशायी छ। होटल व्यवसाय त्यस्तै, पर्यटन एकदम सिद्धिसकेछ लगभग 15 गतेदेखि होटलहरू खोले, तर होटलहरू चाहिँ को आउँछ? कोही पनि खोलेको छैन। को आउँछ होटलमा? जब कोरोनाको यति त्रास छ, यो इन्डियन कस्टमरको, यो नेपालको म्याक्सिमम इन्डियन कस्टमरमा निर्भर छ। इन्डियाबाट बर्डर एकदम लिक छ, मतलब सिल छ एकदम। कसरी आउँछ मान्छे बताउनुहोस्? हामीहरू त जाँदैन होटलमा, आफ्नो घरमा बस्नु। पहिले त आफ्नो जान जोगाउनु पर्यो, पछि बिजनेसको सोच्नु पर्यो। तपाईँ सीमा क्षेत्रमा बसोबास गर्दै हुनुभएको छ। कोरोनाको जोखिम त पछि बढेको छ। तपाईँको नजिकै पारी सुनौली बजारमा 13 जनामा कोरोना सङ्क्रमण देखियो। अझ पनि खुला नाकाबाट उता इन्डियन नागरिकहरू लुकेर आइरहेछन्, कानुन मजदुर आएका छन् भन्ने चाहिँ कुरा छ। बुटोलमा 3 जना भारतीय नागरिकमा कोरोना फेला पर्यो, के भन्नुहुन्छ? त्यस त एकदमै रोक्नुपर्छ। अब हामीहरू आफ्नो मतलब जबसम्म हामीहरूलाई जानकारी हुन्छ हामी कसैले आउने दिन्न। सुरुदेखि नै हामी पनि पुलिसलाई पनि भनिसकेका छौँ, आर्मीलाई पनि भनिसकेका छौँ, तपाईँहरू कसैले पनि आउन नदिनुहोस्। जो जस्तो नेपालको मान्छे छन्, नेपालीहरू छन्, कहीँ फँसे छन्, उनीहरूलाई आउन दिनुहोस्। चेक गरेर उनको क्वारेन्टाइन गरेर। जति बेला लकडाउन सुरुवात भयो चैत्र 11, त्यति बेला चैत्र वैशाखभन्दा अहिले झन् बढी विकराल अवस्था आइसकेको छ देशमा। अब मृत्यु हुने पनि दिनौँ मान्छे मरिरहेका छन्। सही हो। त्यो हामीहरू जुन सोसल डिस्टेन्सिङ गर्नुपर्छ, सेनिटाइजर युज गर्नुपर्छ, मास्क युज गर्नुपर्छ। हामीहरूको भावना के छ? जबसम्म हाम्रो परिवारको मान्छे मर्दैन
तबसम्म हामीहरू डर्दैन। हामीहरू इन्तजार गरेछौँ मेरो घरमा कोही मरोस्, समाजमा कोही मरोस्, यही हो, समाजमा घरमा कोही मरोस्, सबैले बच्नुपर्छ। प्रिकसन लिनु पर्यो पहिलेदेखि, कोही नमरोस् हाम्रो देशमा। नेपालको कोही सपुत, कोही सुपुत्री, कोही बुवा आमा कोही नबितोस्, म यो भन्न चाहन्छु। तर हामीहरू वेट गरिरहेछौँ, अरे केही हुँदैन यार, नेपालमा त कोही मरे छैन, मानसिकता भइसक्यो। अब कुनै चिज लगाइरहेको छैन, न सोसल डिस्टेन्सिङ छ न केही छ। तर अब जुन मान्छे अलि न्युज पढिरहेछ, तपाईँको जस्तो न्युज पढ्छन्, जो सम्पूर्ण अब सबैले त न्युज त थाहा छैन, देहातमा बसेर गफ गरिरहेछन्, जुटी मिलिने चौराहामा गफ मारेर अरे दाइ केही हुँदैन, मानसिकता गडबड छ के भन्ने। अब हामी कार्यक्रमको अन्तिममा आइसक्यौँ। अन्तिममा हाम्रा दर्शकहरूलाई के भन्न चाहनुहुन्छ? कोरोना भाइरस सङ्क्रमणको जोखिम अझै झन् बेस गरी बढिरहेछ। जोखिम यो जुन बढिरहेछ त्यसमा सोसल डिस्टेन्सिङ मेन्टेन गर्नुहोस्। आफ्नो घरमा सबभन्दा पहिला आफ्नो घरमा बनेको ताजा जुन टुटाफुटा ईश्वरले दिएछ, अल्लाहले जे दिएछ, भगवानले जुन तपाईँले खाना दिएछ, दाल भात तरकारी, दाल चोखा भात जुन दिएछ त्यो ताजा अलि तातो खानुहोस्। सबभन्दा पहिला तातो पानी खानुहोस्, गरारा गर्नुहोस्, नमक हालेर नुन हालेर बेटाडिन हालेर, मास्क लगाउनुहोस्, गम्छा लगाउनुहोस्। हजुर, बेसार खानुहोस् दुधमा हालेर। बेसार एकदम ब्युटिफुल चिज हो, हाम्रो नेपालको प्रोडक्ट हो के हो। बेसार हाम्रो देशको प्रोडक्ट हो, आफ्नो देशको प्रोडक्टलाई युज गर्नुहोस्। अदुवाको युज गर्नुहोस्, गुलमिर्चको मिर्च भनिन्छ नि उसको गर्नुहोस्, मिरजको। रमेश पौडेलले पोखराबाट लेख्नुभयो। इस्तियाक दाइलाई नमस्कार। नमस्ते बाबु। म पोखराबाट रमेश पौडेल। प्रदेशको नाम चाहिँ लुम्बिनी नै हुनुपर्छ, म पनि समर्थन छु। अन्य केही छन् भन्नुपर्नेहरू कुराहरू? अब मेरो भनाइ यही छ कि जब देशमा कोरोना बढेछ, कोरोना छिटोभन्दा छिटो ईश्वरसित मेरो यो कुर्बानीको उपलक्ष्यमा पनि ईश्वरसितमा भन्न चाहन्छु, ईश्वर यो कोरोना नेपाल मात्र होइन संसारबाट बिदा गरिदिनुहोस्। हामीहरू बहुत गलत काम गरिरहेछौँ, त्यसको फल पाइसकेछौँ। हामीहरू धेरै अब कोसिस गर्छौँ गलत काम नहोस् संसार, किनकि हामीहरूको गल्तीले सब भइरहेछ यो। किनकि हामीहरू गरिबलाई हेर्दैनौँ, हामी धनीलाई मात्र हेर्छौँ। धनीसित मेरो कुनै दुश्मनी छैन, गरिबलाई मात्र नहेर्ने मतलब आफूभन्दा कमजोरलाई माया गर्नुपर्छ, आफूभन्दा सानोलाई भाइ भन्नु पर्यो, तब दाइ भन्छ तपाईँले। यो सब भावना हुनुपर्छ र आफ्नो ब्याङ्क ब्यालेन्स राखेर मर्नु छ एक दिन, केही हुनेवाला छैन, केही हुनवाला छैन। संसारमा फ्रान्समा उसमा जर्मनीमा हेर्नुभयो नि, सारा पैसा रोडमा फालिदियो मान्छेहरूले। त्यस्तो दिन नआओस् ईश्वरले। तपाईँहरू जुन पैसा हाम्रो व्यापारी दाजुभाइ, किसान दाजुभाइ जो राखेछन्, केही पर्सेन्ट 5% निकालेर गरिबलाई कम्तीमा तपाईँहरू ख्याल गर्नुहोस्। तपाईँलाई ईश्वरले कई हजार गुणा दिन्छ। यो मैले विश्वासको साथ भन्छु। आज ईदको दिन भन्न चाहनुहुन्छ? ईदको दिन मैले भन्न चाहन्छु तपाईँहरूको कुनै कमी हुँदैन। तपाईँहरू एकदम दिल फराकिलो गराएर नेपाली दाजुभाइ दिदीभाइ नै जुन गरिब छन्, जुन कमजोर छन्, गरिब किन भन्ने कमजोर भन्ने कसैलाई किन बुरा दुःख लाग्छ। ईश्वरले सबैले जन्माएछ, कोही कसैको थोरै कम हुन्छ, मेहनत गर्छ, कोही आफ्नो आफ्नो तरिकाले किस्मतको पनि कुरा हुन्छ, कम भाग्यशाली हुन्छ। त्यो कम भाग्यशालीलाई हामीहरूले दिनुपर्छ आफ्नो, उहाँले पनि बाँच्ने अधिकार दिनु पर्यो, उहाँले नोकरी दिनु पर्यो। थोरै पैसा बच्छ यार, बैंकमा करोडौँ हुँदैन, हजार नसक्नेलाई सहयोग गर्नु जति हुन्छ, चाहे एक मुठी चामल होस्, चाहे एक बोरा चामल होस्, दिएर सक्नेले नसक्नेलाई सहयोग गर्नु पर्यो। हस् त, तपाईँलाई धेरै धेरै धन्यवाद छ हाम्रो स्टुडियोमा आएर आज ईद जस्तो महत्त्वपूर्ण पर्वको दिन ईदको बारेमा जानकारी गराउनु भयो। साथसाथै अन्य संविधान सभाका कुराहरू लगायत चाहिँ विभिन्न आफ्नो व्यापार व्यवसाय सामाजिक संस्थाको बारेमा जानकारी गराइदिनु भयो। यसको लागि हाम्रो सम्पूर्ण टिमको तर्फबाट तपाईँलाई धेरै धेरै शुभकामना छ। पुनः तपाईँलाई एक्चुअली म ईद पर्वको अवसरमा तपाईँलाई शुभकामना दिन चाहन्छु। तपाईँको साथसाथ तपाईँको सम्पूर्ण परिवार, यो मुस्लिम सम्पूर्ण समुदायलाई चाहिँ म हार्दिक शुभकामना भन्न चाहन्छु। र कोरोना भाइरस सङ्क्रमणको जोखिम अझै पनि बढिरहेको छ। यस्तो अवस्थामा समाजसेवामा लागिरहँदा, आफ्नो कार्य सम्पादन गर्दा स्वास्थ्यलाई ख्याल गरेर कार्य सम्पादन गर्नु होला। हाम्रो शुभकामना पनि छ। थ्याङ्क यू सो मच। मलाई बधाएर टाइम दिनुभयो, मलाई 2 शब्द राख्ने मौका दिनुभयो। मेरो टुटा फुटा शब्दबाट कसैले आहत भएछ भने त्यो माफ गर्नुहोला र सबैजना राम्रो तरिकाले पहिला सेफ हुनुहोस्। पैसा पछि कमाउँदा पहिला आफ्नो जिन्दगी बचाउनु पर्यो। र जतिजनाले मेरो यो टुटा फुटा शब्द सुन्नुभयो सम्पूर्णलाई म हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। र सबभन्दा पहिला मैले यो मनोरञ्जन भाइ र उनको टिमलाई बधाई दिन चाहन्छु कि मलाई आफ्नो व्यस्ततम टाइमको बावजुद मलाई त्यसमा टाइम निकालेर मलाई पनि दिनुभयो आफ्नो टाइम। त्यसको लागि म धन्यवाद दिन चाहन्छु। र आउने दिनहरूमा तपाईँको यो राम्रो तरिकाले फलोस् यो संवाद जुन हो न्युजवाला
प्रोग्राम चलाउँदै हुनुहुन्छ। एकदम राम्रो जेन्युइन र ब्युटिफुल डाइनामिक इको फ्रेन्डली प्रोग्राम छ यो तपाईँको। थ्याङ्क यू सो मच। नमस्ते। अति सुन्दर धेरै टिकाउ कहाँबाट ल्याउने, अरू भन्दा कम्फर्टेबल कार्पेट कुल्लाउने। मैले जस्तै बुझ्नु पर्यो, नयाँ जेन्सा कार्पेट नै ल्याउनु पर्यो। जेन्सा कार्पेट हाम्रो नै राम्रो। अरू भन्दा बढी कम्फर्ट, ब्युटी अनि भेराइटी छ किनकि बेस्ट टेक्नोलोजीमा हाम्रो देशको आफ्नै उत्पादन छ। कसम हाम्रो नै राम्रो। जेन्सा कार्पेट। अति सुन्दर धेरै टिकाउ कहाँबाट ल्याउने, अरू भन्दा कम्फर्टेबल कार्पेट कुल्लाउने। मैले जस्तै बुझ्नु पर्यो, नयाँ जेन्सा कार्पेट नै ल्याउनु पर्यो। जेन्सा कार्पेट हाम्रो नै राम्रो। अरू भन्दा बढी कम्फर्ट, ब्युटी अनि भेराइटी छ किनकि बेस्ट टेक्नोलोजीमा हाम्रो देशको आफ्नै उत्पादन छ। कसम हाम्रो नै राम्रो। जेन्सा कार्पेट। विश्रामपछि तपाईँलाई पुनः स्वागत छ। अब कार्यक्रममा पालो कोरोना भाइरस अपडेटको। कोरोना भाइरस अपडेटमा सर्वप्रथम हाम्रो देशको अपडेट। गएको 24 घण्टामा हाम्रो देशमा नयाँ सङ्क्रमितहरू, कोरोना भाइरस सङ्क्रमित पुष्टि भएको सङ्ख्या 315 जना रहेको छ र 315 जनामा कोरोना भाइरस सङ्क्रमण पुष्टि भएको जानकारी स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले आज जानकारी दिएको छ। यो समेत हाम्रो देशमा जम्मा कोरोना भाइरस सङ्क्रमितहरूको सङ्ख्या 20,086 पुगेको छ आज 4 बजेसम्म। त्यस्तै गरेर आजसम्म निको भएर अस्पतालबाट आइसोलेसन सेन्टरबाट घर जानेको सङ्ख्या 14,942 रहेको छ। त्यस्तै गरेर अझै पनि आइसोलेसन सेन्टर तथा अस्पतालमा बसेर स्वास्थ्य लाभ गर्ने, उपचार गर्ने नागरिकहरूको सङ्ख्या 5,538 जना रहेको छ। त्यस्तै गरेर आजको दिनसम्म आउँदा मृत्यु हुने सङ्ख्या धमाधम बढिरहेको छ। आज पनि मृत्यु भएको छ र 56 जना नागरिकहरूको यो कोरोना भाइरस सङ्क्रमणको कारण हाम्रो देशमा मृत्यु भइसकेको छ। मृत्युको सङ्ख्या 56 जना रहेको छ। कृपया सचेत रहनुहोला, सचेतना अपनाउनुहोला, बाहिर हिँड्दा मास्कको प्रयोग गर्नुहोला। त्यस्तै गरेर क्वारेन्टाइनमा अझै पनि 11,533 जना नागरिक रहेका छन् र एकजना नागरिकको क्वारेन्टाइनको बसाइ अवधि कम्तीमा पनि 14 दिन हुने गरेको छ। त्यस्तै गरेर पिसिआर परीक्षण बढिरहेको छ। आजको दिनसम्म आउँदा 3,75,416 जनाको पिसिआर परीक्षण सम्पन्न भइसकेको छ। उता आरडिटी परीक्षणमा 3,12,402 जना रहेको छ। अब पालो कोरोना भाइरसको अन्तर्राष्ट्रिय अपडेटको। कोरोना भाइरसको अन्तर्राष्ट्रिय अपडेटको कुरा गर्दा यो समयसम्म विश्वभरमा कोरोना भाइरस सङ्क्रमितहरूको सङ्ख्या 1,78,33,251 पुगेको छ। त्यस्तै गरेर बिरामी सङ्ख्या बढिरहँदा उपचारपछि सन्चो भएर घर जानेको सङ्ख्या पनि बढिरहेको छ र 1,12,23,949 जना पूर्ण रूपमा निको भएर घर पनि जानु भइसकेको छ विश्वभरबाट। त्यसै गरेर मृत्यु हुनेको सङ्ख्या 6,84,289 जना पुगिसकेको छ। अमेरिकाको कुरा गर्दा यो समयसम्म अमेरिकामा कोरोना भाइरस सङ्क्रमित पुष्टि भएको सङ्ख्या 47,09,714 पुगेको छ भने अमेरिकामा मृत्यु हुनेको सङ्ख्या 1,56,863 रहेको छ। त्यस्तै गरेर ब्राजिलमा 26,66,298 जना सङ्क्रमित पुष्टि भइसकेको छ भने मृत्यु हुनेको सङ्ख्या 92,568 पुगेको छ। त्यस्तै गरेर छिमेकी देश भारतमा 17,30,295 यो समयसम्म हो 17,30,295 जनामा कोरोना भाइरस सङ्क्रमण पुष्टि हुँदा 33,241 जनाको मृत्यु भइसकेको छ भारतमा। यो थियो कोरोना भाइरसको अन्तर्राष्ट्रिय अपडेट। अब पालो मौसम सम्बन्धी जानकारी। पहिलो प्रेम, पहिलो उमङ्ग, पहिलो कर्म, पहिलो उपलब्धि। तपाईको यी सबै पहिलोमा हामी पहिलो भएर साथ दिँदैछौँ। डिजाइनमा पहिलो, क्वालिटीमा पहिलो, कम्फर्टमा पहिलो। नेपालको पहिलो इटालियन टेक्नोलोजीबाट उत्पादित जुत्ता तथा चप्पलहरू मिलानो इन्टरनेसनल स्टेप्स।
देशभर आंशिकदेखि सामान्य बदली रही गण्डकी प्रदेश र प्रदेश 5 का केही स्थानहरूमा हल्का वर्षा हुने मौसम विभाग जानकारी दिएको छ। त्यस्तै गरेर भोलि दिउँसो देशका अधिकांश स्थानमा सामान्य बदली रही धेरै स्थानहरूमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ भने प्रदेश 1, प्रदेश 2, गण्डकी प्रदेश, प्रदेश 5, सुदूरपश्चिम प्रदेशका 1 वा 2 स्थानमा भारी वर्षाको सम्भावना रहेको मौसम विभागले जानकारी दिएको छ। अब देशका प्रमुख सहरहरूको मौसम सम्बन्धी जानकारी। आज भैरवाको अधिकतम तापमान 32.8 डिग्री सेल्सियस, न्यूनतम तापमान 26.7 डिग्री सेल्सियस, वर्षा 10.2 मिलिमिटर। त्यस्तै गरेर काठमाडौँको अधिकतम तापमान 29.5 डिग्री सेल्सियस, न्यूनतम तापमान 20.3 डिग्री सेल्सियस, वर्षा 27.1 मिलिमिटर। त्यस्तै गरेर नेपालगञ्जको अधिकतम तापमान 30.8 डिग्री सेल्सियस, न्यूनतम तापमान 25.6 डिग्री सेल्सियस, वर्षा 26.7 मिलिमिटर। त्यस्तै गरेर विराटनगरको अधिकतम तापमान 33.4 डिग्री सेल्सियस, न्यूनतम तापमान 26 डिग्री सेल्सियस, जनकपुरको अधिकतम तापमान 33.6 डिग्री सेल्सियस, वर्षा 25 डिग्री, न्यूनतम तापमान 25 डिग्री सेल्सियस र वर्षा 10.4 मिलिमिटर। त्यस्तै गरेर पोखराको अधिकतम तापमान 29 डिग्री सेल्सियस, न्यूनतम तापमान 22.5 डिग्री सेल्सियस, वर्षा 96.8 मिलिमिटर। त्यसै गरेर धनगढीको अधिकतम तापमान 32.2 डिग्री सेल्सियस, न्यूनतम तापमान 26.2 डिग्री सेल्सियस, वर्षा 10.9 मिलिमिटर। साथै दिपायलको अधिकतम तापमान 35.1 डिग्री सेल्सियस, न्यूनतम तापमान 24.4 डिग्री सेल्सियस रह्यो। यो मौसमको जानकारी सँगसँगै तपाईँहरूसँग बिदा लिने बेला भइसकेको छ। यतिन्जेल हामी सँगै रहेर हाम्रो कार्यक्रम हेरिदिनु भयो, यसको लागि तपाईँहरू सम्पूर्णमा हार्दिक धन्यवाद दिन चाहन्छौँ र हाम्रो सम्पूर्ण युनिट तपाईँहरूसँग बिदा माग्न चाहन्छौँ। हस्त नमस्ते, शुभरात्रि।